Madurale. त्यो स्वरले पक्कै पनि स्थान पाउनु पर्छ एउटा देशले राम्रो गायिका पाएको छ यो गायिकालाई हामीहरुले गुमाउनु हुँदैन भनेर आज हामीहरुले रुकुमकी सानी बहिनीसँग धेरै जनासँग अब ठुलठुलो कलाकारहरुसँग भेट्न पाए हुन्थ्यो उहाँहरुसँग यसरी अन्तर्वार्ता लिन पाए हुन्थ्यो हैन उहाँहरुको सुन्दै गरेको स्वरलाई उहाँहरुकै सामु लाइभमा चाहिँ यसरी आफ्नो स्वरमा निकालेर त्यसरी एकअर्कामा खुशी प्रकट गर्दै अन्तर्वार्ता लिन पाए हुन्थ्यो भन्ने एकदमै धेरै त्यो पनि सपना नै छ तर यसले दिदैन दिदैन विशेष गरी त्यो बहिनीलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला हामीहरूले ल्याएका नयाँ नयाँ प्रतिभाहरूले जति माया गर्नुभएको छ यो बहिनीलाई पनि धेरैभन्दा धेरै माया गरेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दै सनि सपनि सगम बगम पनि पम बगम सब म प सम ग म सग सनि सपनि सग हे हजुर अब रोएको थिएँ घरबाट छुट्दाखेरि पनि रोएको थिएँ अब गाडीमा यात्रा गर्दाखेरि पनि रोएकै थिएँ आफै तिर पारेर गए उजितेर गए यारेर गए नतिजा आफै तिर पारेर गए हिजो निम्ता दी बस्न दिलमा हिजो निम्ता दी बस्न दिलमा कुनै गायक गायिकाको ती गीतहरू सुनेर ती गीतहरूले रुवाएका पलहरू छन् छन् त एकदमै धेरै होइन अब जति नर्मस हुने गीतहरू हुन्छ म प्रायः जस्तो एक्लै भए बेला एकान्तमा होइन सुन्यो भने चाहिँ मलाई एकदम छुट्टै फिल दिने होइन अब कति धेरै रुवाउने गीत होइन यस्तै कुनै दिन मेरो भए पनि हुन्थ्यो अनि यसै मेरो गीतको स्पर्शले अरूलाई यसरी छोए पनि हुन्थ्यो उजितेर गई यारेर गई नतिजा आफै तिर पारेर गई दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट दर्शकबिनहरू हामीहरूले धेरै नयाँ प्रतिभाहरू लिएर आयौँ कहिले कहाँ गएर चाहिँ नयाँ प्रतिभाहरू लिएर आउने क्रममा आज हामीहरू चाहिँ एकजना रुकुमकी सानी 17 वर्षकी बहिनीलाई तपाईँहरू माझ लिएर आएका छौँ जुन बहिनीको प्रतिभा हेरिसकेपछि तपाईँहरू पनि एउटा अचम्मै पर्नुहुनेछ छक्क पर्नुहुनेछ यति मिठो गीत गाउनुहुन्छ यति मिठो स्वर छ त्यो स्वरले पक्कै पनि स्थान पाउनुपर्छ एउटा देशले राम्रो गायिका पाएको छ यो गायिकालाई हामीहरूले गुमाउनु हुँदैन भनेर आज हामीहरूले रुकुमकी सानी बहिनीसँग विशेष गरी चाहिँ उहाँसँग कुराकानी गरेर नयाँ नयाँ प्रतिभाहरू नयाँ नयाँ गीतहरू तपाईँहरूसम्म चाहिँ सुनाउने कोसिस गरेका छौँ विशेष गरी त्यो बहिनीलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला हामीहरूले ल्याएका नयाँ नयाँ प्रतिभाहरूले जति माया गर्नुभएको छ यो बहिनीलाई पनि धेरैभन्दा धेरै माया गरेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दै थप कुराकानी म बहिनीसँग जोड्न चाहन्छु बहिनी नमस्कार स्वागत छ हस् नमस्ते के छ सन्चै हुनुहुन्छ हजुर शुभ नाम के हो मेरो मोती परिया मोती परिया हजुर कति वर्ष हुनुभयो अहिले 17 वर्षको रुकुम घर है हजुर काठमाडौँ के लाग्यो अब काठमाडौँ त फर्स्टमा इन्टरभ्यू र अब अडिसनको लागि आएको दाइ भोइस अफ नेपालमा अब गीत गाउनलाई अब अडिसन त दिएको तर त्यस्तो केही थाहा भएन हजुर तपाईँले भोइस चाहिँ दिनुभएको हजुर अनि त्यो सिलेक्ट भएको नभएको अब त्यस्तो त्यो त केही थाहा भएन अब त्यो अडिसनमै अब के भयो त्यो थाहै होइन हामीले अब गाएर मैले गाएर चाहिँ अब पठाएको तर त्यस्तो केही थाहा भएन दाइ रुकुम छिबाङ छिबाङ अहिले प्लस टू हो दाइ हजुर हजुर ठिक छ एउटा गायिका भन्ने उद्देश्य लिएर काठमाडौँ आउनु भएको थियो एकदम दाइ घरमा आमा बुवाहरू हुनुहुन्छ अनि दाइहरू भाउजूहरू हजुर मिठो गीत गाउनुहुन्छ है त्यही कारणले गर्दाखेरि त भोइस अफ नेपालमा सिलेक्ट हुन्छ कि भनेर अडिसन पनि दिइसक्नु अब आश बोकेर त आएको दाइ अब भोइस कस्तो छ म आफूले त खासै मूल्याङ्कन गर्न सक्दैन तर सुन्नेहरूले चाहिँ राम्रै छ भन्नुहुन्छ र म पनि इन्ट्रेस्ट गर्छु गीत सङ्गीतमा त्यही अलिअलि गाउन आउँछ जस्तै अरूले पनि टिभीमा रेडियोमा होइन गाएको सुनेर म पनि त्यस्तै खालको एउटा गायिका बन्छु कि भन्ने एउटा ठुलो सपना चाहिँ हजुर त्यो सपना त एकदमै हो हजुर एकदम हजुर त्यो चाहिँ एउटा पहिला गीत गाइदिनुहोस् त्यसपछि कुराकानी गरौँ सुन्छ दाइ मधु ए
पहिलाको अन्तरवार्तामा पनि त्यो गीत एकदमै धेरै रुचाउनु भयो के सबैजनाले एकदम धेरै मन पराइदिनु भयो र हजुरहरूलाई पनि मन परेको रहेछ र म ल त्यही गाउनु छु मदिराले दिन जान्या छ कसैसँग लिदैन सबैले धोका दिन्छन् तर यसले दिदैन दिदैन त्यसैले आऊ साथी र म आज मधुशालामा आऊ साथी र म आज मधुशालामा एक एक प्यालासम्म आज एक एक प्यालासम्म आज मधुशालामा मधुशालामा आऊ साथी र म आज मधुशालामा हस् थ्याङ्क यू दाई कति मिठो गीत गाउनुहुन्छ कहिलेबाट गाउनु थाल्नु भएको अब गीत त सानैदेखि नै हो दाई हजुर एकदम हजुरले यो गाएको देखिसकेपछि घरमा बुवाले मम्मीले दाईहरूले के भन्नुहुन्छ दाईहरूलाई पनि एकदमै मनपर्छ अब बुवा आमाहरूलाई पनि मनपर्छ राम्रो गायिका बन्छिस् भनेर भन्नुहुन्छ हजुर अब मेरो सपना पनि हो आमा बुवाले अब एउटा आश हुन्छ नि त छोराछोरीमा हुने बन्छ कि बन्दैन भनेर त्यस्तो के ऊ त्यस्तो अब त त्यस्तो अनुभव त के होला र ममा पनि छैन होइन बन्छु कि बन्दैन भन्ने अब सामान्य गीत चाहिँ अब गाए पनि आमा बुवाको एउटा आश त होला हुन त त्यही हो दाइ जस्तै अहिले मिडियामा आउनु भएको छ होइन बिस्तारै बिस्तारै मिडियाकर्मीहरूले पनि तपाईँको फलो गर्दै हुनुहुन्छ सोच्नु भएको थियो मिडियामा जाम्ला होइन यसरी गीत गाउँला भन्ने जस्तै योभन्दा अगाडिका दिनहरूमा हजुर अब एकदम सोच्थेँ मैले अब गोठालो जाँदाखेरि पनि गीत गुनगुनाउने अब यसरी यस्तो ठाउँमा गएर गीत गाउन पाए कस्तो हुन्थ्यो आफ्नो प्रस्तुति देखाउन पाए कस्तो हुन्थ्यो भन्ने अब एकदमै धेरै अब ठुलो सपना पनि थियो र सँगसँगै मेरो दाइले पनि मलाई एकदमै धेरै हेल्प गर्नुभयो होइन मेरो सपनालाई मध्यनजर गरेर मलाई यहाँसम्म ल्याउनमा दाईको पनि एकदमै धेरै ठुलो हात छ होइन म दाईको अब यो गुणलाई पनि म एकदमै आत्मसम्मान गर्छु किनभने उहाँले मलाई एकदमै धेरै सपोर्ट गरेर यो ठाउँसम्म ल्याएर यसरी मिडियाहरूमा फेस गराउनमा उहाँको एकदमै धेरै ठुलो हात छ सबभन्दा त पहिलो कुरा अनि मैले पनि सोच्थेँ सोच्न त तर आज आएर तर यसरी आफूलाई अन्तर्वार्तामा फेस गराउन पाउँदा चाहिँ मलाई एकदमै धेरै गर्व पनि लाग्छ खुसी पनि लाग्छ हजुर एकदमै स्कुलमा कुनै पढाइको बेलामा जब होइन सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो भाग लिनुहुन्थ्यो अब स्कुलहरूमा त सांस्कृतिक कार्यक्रम भयो भने मलाई चाहिँ समावेश गराउनु नै हुन्थ्यो होइन अब स्कुलमा पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ स्कुलको साथीहरू धेरैजना हुनुहुन्छ उहाँहरूले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ अनि स्कुलमा सर म्यामहरूले अनि सबैजनाले एकदमै धेरै अब तिम्रो यस्तो छ गला अनि तिमी यसलाई सही ठाउँमा प्रयोग गर अनि भनेर एकदमै धेरै हौसला दिनुहुन्छ सबैजनालाई त म एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुर ठिक छ रुकुम जस्तो ठाउँमा जन्मिनु भएको होइन रुकुमकै हावापानीले रुकुमकै माटोले तपाईँलाई गाउन सिकायो र काठमाडौँ जस्तो ठुलो सहरमा आउनु भएको छ गीत गाउन पाउँछु कि एउटा राम्रो गायिका बन्छु कि भन्ने उद्देश्य लिएर होइन विशेष गरी चाहिँ ती सपनाहरू पुरा गर्नुभन्दा अगाडि चाहिँ होइन जस्तै तपाईँले चाहिँ गीत गाउन पाए हुन्थ्यो गीत निकाल्न पाए हुन्थ्यो कसैले गीत निकालिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन त्यो त लागिहाल्छ दाइ त्यो त स्वाभाविक नै हो होइन गीत गाउन पाए हुन्थ्यो अब कसैको सपोर्टले होइन कसैको अब एकदमै अब भनौँ न गीत निकाल्नलाई अब कसैले एकदमै धेरै सपोर्ट गरेर होइन त्यो स्थानसम्म पुऱ्याए हुन्थ्यो भन्ने अब आश त सबैमा हुन्छ र त्यो आश ममा पनि छ हजुर एकदमै कहिलेकाहीँ कुनै गायक गायिकाको गीत सुनेर रोएका पलहरू छन् कुनै बेला जस्तै तपाईँले पनि यति मिठो गीत गाउनुहुन्छ है जुन एउटा गीत गाउँदैमा नै मलाई थाहा भइसक्यो तपाईँले निकै मिठो गीत गाउनुहुन्छ होइन कुनै गायक गायिकाको ती गीतहरू सुनेर ती गीतहरूले रुवाएका पलहरू छन् कि छैन छन् दाइ एकदमै धेरै होइन अब जति नर्भस हुने गीतहरू हुन्छ म प्रायः जसो एक्लै भए बेला एकान्तमा होइन सुन्यो भने चाहिँ मलाई एकदम छुट्टै फिल दिने होइन अब कति धेरै रुवाउने गीत होइन यस्तै कुनै दिन मेरो भए पनि हुन्थ्यो अनि यसै मेरो गीतको स्पर्शले अरूलाई यसरी छोए पनि हुन्थ्यो
अनि भन्ने एकदमै लाग्छ म रोएको पनि छु गीतहरू सुनेर हजुर त्यो रोएको गीत एउटा याद छ तपाईलाई अब त्यस्तो त याद छैन दाइ धेरै गीतहरू आएका छन् हजुर धेरै छन् हजुर ठीक छ बालापनमा सबैभन्दा पहिला गुनगुनाएको गीत याद छ हजुरलाई बालापनमा फर्स्ट चोटि मलाई मन परेको गीत अब मेक्सम खाती छेत्री दाई हुनुहुन्छ होइन अनि जब मैले मसँग सानो घरमा मोबाइल हुँदाखेरि होइन त्यो मोबाइलमा एउटा गीत थियो मेक्सम खाती छेत्री दाईको अनि पछाडि त्यो गीत चाहिँ त्यो गीतले मलाई एकदमै मन छोएको थियो र म छोटो गुनगुनाउन चाहन्छु तिम्रो आँखामा सु हेर्न सक्दिन म तिमी बिना यो सास फेर्न सक्दिन म बरु जस्तो सुखै दुःख पीडा सहन्छु बरु जस्तो सुखै दुःख पीडा सहन्छु तर तिमी बस्ने मुटु फेर्न सक्दिन म तिम्रो आँखामा आँसु हेर्न सक्दिन म हजुर यो गीतले पनि तपाईँलाई धेरै मन छोएको थियो सम्भवतः रुवायो हजुर एकदमै मलाई फर्स्टमा यो गीत एकदमै धेरै मन परेको थियो र म मेक्सम खाती छेत्री दाईको फ्यान पनि हो मलाई एकदमै मनपर्छ मन छ कि छैन उहाँसँग भेट्न मन छ हजुर ठिक छ सम्भवतः उहाँले यो अन्तर्वार्ता हेर्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहुनेछ अथवा हामीले पनि सम्पर्क गरेर हजुरसँग भेटाउने कोसिस गर्नेछ हुन्छ हस् धन्यवाद दाई ठिक छ जुन चाहिँ गाउँमा चाहिँ होइन गाउँमै होला घर त के गर्नुहुन्थ्यो घरमा चाहिँ जुन बाख्रा चराउने गोठालो जाने यताउता कुरा गर्नुभएको थियो त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ होइन के गर्नुहुन्थ्यो गाउँमा गाउँमा अब प्रायःसो म त घरैसी काम नै गर्छु दाई अब घर सफा गर्ने यताउता आमालाई अब यताउता सघाउने घरैसी काममा अनि कहिलेकाहीँ गोठालो जाने अनि भाउजूहरूसँग घाँस दाउरा गर्ने वनपाखा अलिक बेसी त्यही हो हजुर दाइ भनेपछि त्यही वनपाखा अनि मा त्यही रुकुमको हावापानीले तपाईँलाई गीत गाउन सिकायो र काठमाडौँसम्म लिएर आयो त्यही हावापानीले नै होइन विशेष गरी चाहिँ काठमाडौँमा आइसकेपछि सबैभन्दा धेरै सपना चाहिँ जब घरबाट हिँड्दै गर्दाखेरि चाहिँ के सपना थियो मनमा चाहिँ के गर्न पाए हुन्थ्यो यस्तो भनेर आउँछु होला भन्ने चाहिँ के सोच्नु भएको थियो अब भनिहालौँ त्यो पनि होइन अब घरबाट आउँदाखेरि चाहिँ मैले छुट्टै खालको सपना अब बोकेर नै आएको थिएँ होइन त्यति लामो यात्रा 27-28 घन्टा अब यात्रा नै लाग्छ गाडीको यात्रा अनि अब गाडीमा यात्रा गर्दै गर्दाखेरि पनि मेरो सपनामै डुबिराखेको थिएँ घरबाट निस्किँदाखेरि पनि मेरो छुट्टै खालको एउटा अब हुन्छ नि जस्तै अब मान्छेमा यो हुन्छ अब यसको लागि जाँदैछु अवश्य पनि त्यो सफलता बोकेर म घर फर्किन्छु भनेर आएको थिएँ तर जुन कुरा सोचेर आएको थिएँ अब त्यस्तो भने जस्तो सजिलो त हुँदैन नि त मान्छेलाई अब बिचमा धेरै उत्तर चढावहरू पनि आयो होलान् होइन अब भनौँ न सामान्य त्यस्तो अब सोचे जस्तो छिट्टै नहुनसक्छ नि त होइन अब मान्छेमा म डाइरेक्ट काठमाडौँ गएर यसरी इन्टरभ्यू दिन्छु अनि अब यस्तो होला भने जस्तो त हुँदैन नि त होइन अब सबैजना दर्शकको मन जित्न पनि सक्नु पऱ्यो सबभन्दा होइन अनि मेरो कला गलालाई पनि कस्तो छ अब त्यो प्रतिक्रिया दर्शकहरूको प्रतिक्रिया पनि हेर्नुभयो सबैको छिटै हुन्छ भन्ने चाहिँ हुँदो रहेनछ होइन त्यही हो मेरो पनि त्यही छ योभन्दा अगाडि कहिले घर छोड्नु भएको थियो योभन्दा यति लामो टाइम त मैले घर कहिले पनि छोडेको थिएन यताउता मावलातिर जाँदाखेरि यताउता जाँदाखेरि मात्र छोड्नु भएको थियो होला तर चाहिँ माउली घरमा जाँदाखेरि अब माउलो गयो नि चार पाँच दिन बसेर आउने मान्छे अब यत्रो 3-4 महिना नै भयो झन्डै है घरतिरको त एकदमै याद आएको छ अब अहिले जान पाए हुन्थ्यो जस्तो पनि लाग्छ अब हजुर अब हिँड्ने बेला रुनु भएको थियो यति सानो मान्छे होइन यति धेरै घरको मिस गर्ने मान्छे रुनु भएको थियो क्या हजुर अब रोएको थिएँ घरबाट छुट्दाखेरि पनि रोएको थिएँ अब गाडीमा यात्रा गर्दाखेरि पनि रोएकै थिएँ अब यसरी आमा बुवादेखि टाढा भएर गएको छु अब पुरा हुन्छ कि कस्तो हुने हो अब आमा बुवाको सपना र मलाई देखेको सपना र एउटा आत्मविश्वास कस्तो हुन्छ अनि भनेर अब गाडीहरूमा यात्रा गर्दै गर्दाखेरि पनि अब जे होस् मनमा एउटा हुन्छ नि दुःख जस्तै महसुस त भइरहेको थियो अब त्यही हो मान्छेले सोचे जस्तो कहिले फोन गर्दाखेरि के भन्नुहुन्छ बुवा मम्मी
आज भोलि पनि फोन गर्दाखेरि त अब आउनु पर्छ घर आइज अब भनेर भन्नुभयो र अब केही दिनपछि छिट्टै म उता घर पनि फर्किँदै छु मेरो प्लस 2 को टीचिंग को लागि चाहिँ स्कूल देखि पनि बोलाइराख्नु भएको छ र म केही दिनको लागि उता रुकुम फर्किँदै छु हजुर फेरि एउटा मिठो गीत गाइदिनुस् है त्यसपछि फेरि थोरै कुरा गर्न जडाउँ हस हुन्छ दाइ सनी सपनी सगम बगम पनी पम बगम सबम प समगम सग सनी सपनी सग उजते रगई यहरे रगई नतीजा आफै तिर पारेर गए उजते रगे यारे रगे नतीजा आफै तिर पारेर गए हिजो निम्ता दी बस्न दिलमा हिजो निम्ता दी बस्न दिलमा आज काडे तैले बाडेर गई उजतेर गई यारेर गई नतीजा आफै तिर पारेर गई हस्तै भइस एकदम ठीक छ जुन तपाईले गाउँदाखेरि जति जस्तरी फिलिङमा डुब्नुहुन्छ नि त्यो फिलिङ देखिसकेपछि मलाई पनि कस्तो के नर्भस फिलिङ भइराको थियो यति मिठो गीत गाउनुहुन्छ पक्कै पनि संगीत क्लास लिनु भएको छ कि छैन अह दाइ मैले संगीत लिएकै छैन यो उजितेर गई या हारेर गई भन्दै गर्दाखेरि अगाडि जुन त्यो सारेगम भन्नुभयो नि त्यो चाहिँ त्यही सुनेरै सिक्नु भएको हजुर यो सिक्नलाई मलाई एकदम धेरै टाइम पनि लागेको हो हैन किनभने मलाई जुन गीतहरू एकदम धेरै अप्ठ्यारो लागिराखेको हुन्छ म त्यसलाई निखार्दा ल्याएपछि मात्रै सक्ने रहेछु भन्ने खालको एउटा आफैमा पनि त्यो एउटा च्यालेन्ज जस्तै दिइराखेको हुन्छु कि आफूलाई अनि यो गीत सिक्नलाई मलाई एकदम धेरै टाइम पनि लाग्यो र यो आफ्नै मेहनत हो हजुर ठिक छ तपाईँको यति राम्रो स्वर देखेर धेरैभन्दा धेरै ती सर्जक स्रष्टाहरू साथसाथमा दर्शक श्रोताहरूले पनि यो आवाजलाई हामीहरूले स्थान दिनुपर्छ है आगामी दिनमा नेपालको एउटा राम्रो गायिका राम्रो प्रतिभा भएको मान्छेलाई स्थान दिनुपर्छ भनेर धेरैभन्दा धेरै साथ सपोर्ट पक्कै पनि गर्नुहुनेछ होइन आज हाम्रो सञ्जीवनी इन्टरटेन्मेन्टको मिडिया समक्ष आउनु भएको छ खुसी लाग्छ र आगामी दिनमा तपाईँका ती हरेक ती स्वरहरूलाई स्थान दिनका लागि दर्शक श्रोताहरूको धेरैभन्दा धेरै हात छ होइन हामीहरू यही नै भन्न चाहन्छौँ अनि चाहिँ विशेष गरी गाउँदै गर्दाखेरि होइन अहिले काठमाडौँ आउनुभएको छ गीत गाउनका लागि एउटा सपना बोकेर आउनुभएको छ सँगै साथीहरूले फोन गर्दाखेरि भन्नुहुन्छ कि भन्नुहुन्छ गीत गाइस गएर भनेर भन्नुहुन्छ हजुर एकदमै धेरै कति धेरै खुसी हुनुहुन्छ कि तिमीले अब कसैले सायद अब मिडियामा तिम्रो जस्तै फेस रुकुमदेखि सायद थोरै मात्रै भएको छन् होला एकदमै राम्रो गर्नु लाछौ तिमीले नाम राख्यौ भने चाहिँ हामीलाई पनि एउटा सानको कुरो हुन्छ अनि राम्रो गर्दैछौ राम्रो गर भन्नुहुन्छ एकदम धेरै खुसी लाग्छ होइन हजुर एकदम त्यो खुसी कहिले पनि निराशमा परिवर्तन नहोस् होइन यसका लागि चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूको हात पक्कै पनि हुनेछ किनभने यति मिठो स्वर छ यो मिठो स्वरले पक्कै पनि आवाज पाउनै पर्छ भनेर त आज तपाईँसँग हामीहरू जोडिने कोसिस गरेका छौँ होइन विशेष गरी चाहिँ सबै कुराहरू भए घर परिवारका पनि कुरा भए र एउटा कुरो चाहिँ तपाईँलाई मेक्सन खातीसँग भेट्ने मन छ होइन हजुर दाइ मेक्सम खाती छेत्री दाईसँग पनि भेट्न मन छ अनि अब धेरैजनासँग अब ठुल्ठुलो कलाकारहरूसँग भेट्न पाए हुन्थ्यो उहाँहरूसँग यसरी अन्तर्वार्ता लिन पाए हुन्थ्यो होइन उहाँहरूको सुन्दै गरेको स्वरलाई उहाँहरूकै सामु लाइभमा चाहिँ यसरी आफ्नो स्वरमा निकालेर त्यसरी एकअर्कामा खुसी प्रकट गर्दै अन्तर्वार्ता लिन पाए हुन्थ्यो भन्ने एकदमै धेरै त्यो पनि सपना नै छ हजुरसँग यस्ता यस्ता कलाकारहरूसँग हामीहरूले सम्भव सकेसम्म भेटाउने कोसिस गर्नेछौँ होइन तपाईँको स्वरले पक्कै पनि स्थान पाउनेछ होइन विशेष गरी चाहिँ बुवाले आमाले घर घरमा बसेर हजुरको यतिखेर भिडियो हेर्नु भएको छ भने उहाँलाई केही सन्देश पठाउनुहुन्छ सबभन्दा त एकदमै धेरै सम्झना छ होइन मेरो परिवारलाई अनि धेरै सम्झेको छु अब केही दिनपछि छिट्टै आउँदैछु पर्खिनु होला अनि भनेर भन्न चाहन्छु हजुर स्वास्थ्यको आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु होला होइन मेरो त्यस्तो धेरै टेन्सन पनि नगर्नु होला म जे छु ठिक छु आफ्नो ठाउँमा अनि हजुरहरूको माया हौसला र सपोर्टले म एकदम धेरै खुसी पनि छु अनि गाउँघर छरछिमेक सबैजनालाई एकदम धेरै सम्झना छ साथीभाइहरूलाई सबैलाई हजुर ठिक छ तपाईँका ती हरेक ती
जति पनि मन भित्र लुकेका प्रतिभा छन् तिनलाई विस्तार विस्तारै हामीहरू दर्शकहरूमाझ पुर्याउने कोसिस गर्दै जाने छौं र सम्भवतः धेरै भन्दा धेरै दर्शक श्रोताहरूले माया गरेर तपाईलाई एउटा राम्रो गायिका भनेर चिनाउनका लागि धेरै भन्दा धेरै साथ सपोर्ट अनि सहयोग गर्नुहुनेछ भन्ने हामी धेरै भन्दा धेरै विश्वास गरेका छौं अन्तिममा चाहिँ के भन्नुहुन्छ ती धेरै भगवान रूपी दर्शकहरूलाई अब त्यही भन्न चाहन्छु होइन अब हजुरहरूको त्यति धेरै माया होइन अब थोरै भ्युज थोरै प्रतिक्रिया भए पनि एकदमै धेरै राम्रो सबैजनाले एकदमै धेरै चित्त बुझ्दो गर्नुभएको छ हजुरहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन अब त्यही हो म मेरो प्रतिभा एकदमै धेरै छ भनेर भन्न सक्दैन किनभने तपाईँहरू सुनेको जति पनि सुन्ने दर्शकहरू हुनुहुन्छ तपाईँहरूको जति भए पनि होइन तपाईँहरू जति दर्शकहरू हुनुहुन्छ तपाईँहरूको राम्रो प्रतिक्रिया नै पाएकी छु हालसम्म र अझै पनि हजुरहरूको मन जित्ने कोसिस गर्नेछु हजुरहरूकै प्यारी गायिका हुन पाए हुन्थ्यो भन्ने सोच त छ अब पुरा हुन्छ हुँदैन त्यो थाहा छैन अब त्यही हो हजुरहरूको मायालाई हजुरहरूको प्रतिक्रियालाई मैले मनमा आत्मसात गर्दै अझै आउने दिनहरूमा एउटा बेग्लै किसिमको हजुरहरूको माझ खुसी लिएर आउनेछु भन्ने वाचा गर्न चाहन्छु पक्कै पनि अन्तिममा एउटा फेरि त्यही मिठो स्वर सुन्छौँ हजुरको आवाजबाट अनि बिदा हुन्छौँ हस् आधुनिक गीत गाइदिन्छु ल यो भाग्यमा खोट छ यो मुटुमा चोट छ मेरो पीडामा तिमी हाँस्नु मेरो रोदन सुनेर नाच्नु यो भाग्यमा खोट छ यो मुटुमा चोट छ पानीमा आगो बाल्न खोजे मायामा ज्यान फाल्न खोजे तिमी हुँदा आफन्त पनि टाढा भने देख्नेले पनि पागल भने एक्लै रुँदा मलाई कतै देखे लुकिदिनु मेरो नाम लिएर थुकिदिनु यो भाग्यमा खोट छ यो मुटुमा चोट छ हस् धेरै धेरै धन्यवाद र तपाईँलाई साङ्गीतिक जीवनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ आगामी दिनमा एउटा व्यस्त गायिका हो भनेर हामीहरूले तपाईँको फेरि पनि ती स्टुडियोहरूमा र स्टेज प्रोग्राममा गएर तपाईँको फेरि पनि अन्तर्वार्ता लिन पाइयोस् र त्यहाँसम्म नपुग्दासम्मका लागि चाहिँ हामीले पनि साथ सपोर्ट गरिरहनेछौँ साथसाथमा दर्शक श्रोताहरूलाई पनि धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला भन्दै आजको दिनबाट चाहिँ बिदा हुन्छ हस् धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद